नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। आगामी चुनावमा पहिलो बन्ने माओवादी केन्द्रका अध्यक्षको दाबी, गठबन्धनको सहारा आवश्यक नरहेको भनाई। स्थानीय चुनाव नजिकिएसँगै दलका शीर्ष नेता आरोप प्रत्यारोपमा, अरूलाई सिध्याउने, आफू पानीमाथि ओभानो बन्ने नीति। विधान पूर्ण कार्यान्वयनको माग गर्दै कांग्रेस पार्टी कार्यालयमा नेविसंघको ज्ञापन पत्र, 12औं महाधिवेशन सुनिश्चित गर्न माग। श्रीलंकामा आर्थिक संकट झनै गहिरिँदै दैनिक उपभोग्य वस्तु पनि खरिद गर्न नसक्ने स्थितिमा। र स्पेनिस ला लिगामा आज राति बहुप्रतीक्षित खेल, रियल मैड्रिड र बार्सिलोना आमन्ने सामन्ने हुने। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको चुनावमा पहिलो बन्ने दावी गर्नुभएको छ। कास्कीको पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले जनउभार माओवादीको पक्षमा देखिएको दावी गर्नुभएको हो। लोकतन्त्र, संविधान बचाउन र शान्ति प्रक्रियालाई पूर्णता दिन माओवादी बाहेक अरूले नसक्ने भन्दै उहाँले चुनावमा जनताले विश्वास गर्ने बताउनुभयो। उहाँले कसैको बैसाखी टेकेर नभई आफ्नै बलमा चुनावमा जाने दावी गर्नुभयो। तपाईले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौं, त्यो उभार हेर्दा अब मानिसहरूले सोच्दै नसक्यो, अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पूरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। यो सबैले गर्दा अबको चुनावमा हामी बैशाखी कसैको टेकेर होइन, हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गर्दैछौँ र एकचोटि फेरि माओवादी आउनै पर्छ। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने भन्दै सामेल हुन सबैलाई आग्रह समेत गर्नुभयो। उहाँले जनतासँगको सम्बन्धलाई बलियो बनाएर निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। पछिल्लो समय नेपालमा दलहरू टुट्न र फुट्न ट्रेन जस्तै भएको छ। नेपाल कम्युनिस्ट पार्टी मात्र नभएर नेपाली कांग्रेस, राप्रपा र अन्य वैकल्पिक शक्तिको रूपमा आएका साना दल अस्तित्वमा रहेका छन्। त्यसबाहेक जातीय, क्षेत्रीय नारा बोकेर राष्ट्रिय राजनीतिमा उदाएका मधेसी दलहरूले टुट्ने, फुट्ने र जोडिनेमा इतिहास नै बनाएका छन्। 3.5 वर्ष अघि राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने भन्दै एकीकृत भएका मधेस केन्द्रित दल अहिले चिरा भएका छन्। तत्कालीन जसपा विभाजन भएर लोसपा नामको अर्को दल बनेको छ। त्यसबाहेक सूर्य चिन्हबाट चुनाव लडेका हृदय त्रिपाठीले समेत अर्को दल दर्ता गरेका छन्। मधेस केन्द्रित दल मात्रै होइन, नेपालमा धेरै जस्तो पार्टीहरू आन्तरिक खिचातानीबाटै फुट्ने गरेका छन्। यसकै उदाहरण हुन् मधेसी दल। सिद्धान्त र विचारमा अडिग हुन नसक्दा जातीय र क्षेत्रीय नाराबाट उठेका मधेसी दलहरू पनि यति बेला टुटफुट र जुटमा अल्छिरहेका छन्। दलहरूमा विभाजन आउनुको मुख्य कारण दलीय स्वार्थसँगै व्यक्तिगत स्वार्थ भएको दलहरूका नेताहरू नै बताउँछन्। दलीय सामूहिक स्वार्थ त्यो पनि पुरै नभनौँ, त्यसभित्र पनि केही व्यक्तिगत स्वार्थ, राज्यको स्वार्थ नहेर्ने, दलीय स्वार्थ हेर्ने र त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ हेर्ने भएपछि ग्रुपमा चाहिँ नि त्यो स्वार्थको लागि विभाजित हुने क्रम बढी छ। सैद्धान्तिक आधारमा वैकल्पिक प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित गराउने भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्कालीन माओवादी केन्द्रबाट अलग भएर 4 वर्ष अघि नयाँ शक्ति पार्टी खोलेका थिए। तर अहिले उनले आफ्नो पार्टीलाई मधेस केन्द्रित दल जसपासँग समाहित गरेका छन्। दलहरू विभाजन भएर फुट्नुमा फरक विचार र धार भएको नेताहरूको दाबी छ। प्रमुख 3 वटा कारण मैले बुझेको छु। एउटा कारण के हो भन्ने स्कुलिङ फरक भयो, जस्तै दर्शन विचार नै फरक भयो के विभिन्न विचारधारा बोकेर आएको व्यक्ति एक ठाउँमा जम्मा भए। दोस्रो फरक के हो भने कार्यशैली पनि मिलेन। कार्यशैली अब स्कुलिङ फरक हुन बित्तिकै कार्यशैली पनि फरक पर्दो रहेछ। र तेस्रो महत्त्वपूर्ण विषय के हो भन्ने सत्ताको निम्ति पनि
पार्टी फुट्ने। त प्रमुख रूपमा यो 3वटा कारण चाहिँ देखिन्छ। एउटा स्कुलिङको फरक, एउटा कार्यशैलीको फरक र अर्को चाहिँ सत्ताको निम्ति। त्यो 3वटा कारणले गर्दाखेरि नेपालको प्रायःजसो पार्टीहरू यही कारणले गर्दा फुटेको देखिन्छ। मधेसमा शासक शासित मनोविज्ञान प्रबल छ, तर उचित निष्कर्ष लिन नसक्दा भने दलहरूको चरित्र एकल भएको विज्ञहरूको तर्क छ। हरेक पटक भत्किने र जोडिने पार्टी प्रवृत्तिले जनमानसमा गलत सन्देश मात्र जाने समेत देखिएको उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। पछिल्लो समय मुख्य राजनैतिक दलका शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा उत्रिन सुरु गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अन्य दलका नेताहरूप्रति खैरो उतर्ने भए पनि अहिले भने अन्य दलका नेताहरू समेत उनकै शैली पछ्याउन थालेका छन्। देशको मूल नीति नै राजनीति हुने र नेताहरूका अनुयायी समेत हुन्छन्, तर शीर्ष नेताहरूकै अभिव्यक्ति गैर जिम्मेवारी हुँदा त्यसको प्रभाव नागरिक स्तरमै पुग्ने चिन्ता सुरु भएको छ। शनिबार भएको एक कार्यक्रममा पर्यटन मन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेम आलेले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाभारतका एक पात्र दुर्योधनसँग तुलना गरे। सार्वजनिक कार्यक्रममा ओली दुर्योधन भन्दा बढी घमण्डी रहेको आरोप उनले लगाएका छन्। सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता बनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। नेपालका राजनैतिक दलका नेताहरूमध्ये सबैभन्दा आलोचक र रुखो बोल्ने भनिने नेता हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। ओली सहभागी हुने हरेक कार्यक्रमहरूमा प्रतिस्पर्धी दलका नेताहरूमाथि खनिने गरेका छन्, तर मन्त्री आलेले भने ओलीको आलोचना गरेका हुन्। त्यसबाहेक यसै साता भएको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र विरोधी भएको टिप्पणी गरेका थिए। मलाई वाम एकता र कम्युनिस्ट एकता गरेर देशमा समाजवाद निर्माण गर्ने सपना मैले देखेको छु भने मैले र केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा, नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो। तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक बने र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले फेरि प्रधानमन्त्री भइदिनुहोस् देउबाजी, सङ्ख्या हामी पुर्याइदिन्छौँ भनेर मैले पटक पटक बुढा नीलकण्ठबाट भन्न पर्ने अवस्था आयो। मन्त्रीदेखि माओवादी केन्द्रका अध्यक्ष समेतले एमाले अध्यक्ष ओलीको आलोचना गरेका बेला ओलीले समेत अघिल्लो साता भएको एक कार्यक्रममा मन्त्री आलेको चर्को आलोचना गरेका थिए। उनले अहिलेका मन्त्रीहरू झुकिएर सरकारमा पुगेको दावी गरेका थिए। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधवले पछाडिको गेटमा पसेर लुकेर लुस्क गरेर भोट हाले। कस्तो लाग्यो? कम्युनिस्टका भोटबाट जित्ने, कम्युनिस्टको भोटबाट सांसद हुने, अनि कम्युनिस्टको सरकार हाल्ने, अनि दक्षिणपन्थी सरकार बनाउनका लागि विरोधी पार्टीलाई, प्रमुख प्रतिस्पर्धी पार्टीलाई लुस्क गरेर भोट हाल्ने, यस्तो बेसरम पनि हुन्छ राजनीति। त्यसबाहेक थोरै र छोटो बोल्ने नेताका रूपमा परिचित प्रधानमन्त्री शेरबहादुर देउवाले समेत अघिल्लो साता एमाले नेता भीम रावलको चर्को आलोचना गरेका थिए। उनले एमसीसीका बारेमा नेता रावलले गरिरहेको विरोधका बारेमा चर्को आलोचना गरेका थिए। आफू रक्षामन्त्री हुँदाखेरि पास गर्ने, क्याबिनेटबाट पास गरेर संसदमा ल्याउने, संसदमा पास गर्नुपर्छ भनेर उहाँले निर्णय गर्ने ल्याउने, मैले ओलीले ल्याएको प्रस्ताव पास गर्नु हुँदैन किन टाउको दुख्ने? के पनि भीमबहादुर रावललाई औलादसँग टाउको दुखेका थिए, स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसलाई उहाँको दिमाग खुसिया थियो।
प्रधानमन्त्री देउवाको आलोचनाको जवाफ नेता रावले समेत दिएका छन्। यी त केही प्रतिनिधि विषय मात्रै हुन्। पछिल्लो समय एउटा दलको नेताले अर्को दलको नेतालाई तल्लो स्तरमै झरेर गाली गलौज गर्ने प्रवृत्ति बढेको छ। विद्यार्थी नेताको जस्तो भाषण सुरु गरेका नेताहरूले आफ्नो पदीय हैसियतको समेत ख्याल गरेका छैनन्, जसका कारण त्यसको असर तल्ला तहसम्म पुगेको छ। खास गरी तत्कालीन नेकपा र एमाले विभाजन भएपछि अझै बढी आरोप प्रत्यारोपको राजनीति सुरु भएको थियो, जुन अहिले समेत निरन्तर जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधान पूर्ण कार्यान्वयन गर्नुपर्ने लगायतका माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाव दिन सुरु गरेका छन्। नेवी संघ संघर्ष समितिले पार्टी केन्द्रीय कार्यालयमा मुख्य सचिवलाई नेवी संघको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चितता माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेवी संघका पूर्व केन्द्रीय सदस्य अनिल खनालले भविष्यमा बलियो पार्टी निर्माणका लागि आज नेवी संघ बलियो हुनुपर्ने तर्क गर्नुभयो। को लागि आजको बलियो नेवी संघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी संघ बनाउन उक्त संगठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौं नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। त्यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले संघर्ष समितिले बुझाएको ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले पार्टी सभापतिले गरेको निर्णयलाई सबै जिल्लामा पार्टी निकट भातृ संगठनले स्वीकार्ने विश्वास लिएको पनि बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले दुवै सदनलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले विगतमा प्रतिनिधि सभा नहुँदा संसद बाहिरैबाट बजेट ल्याइएको भन्दै राष्ट्रिय सभाबाट पनि बजेट पारित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन भएर चुनाव हुन लागेको अवस्थामा राष्ट्रिय सभाले मेहनतका साथ पारित गरेर पठाएका विधेयक शून्य अवस्थामा पुग्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले ऐन नियमावली अथवा आवश्यकता अनुसार संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभालाई बलियो बनाउनु पर्ने बताउनुभयो। हामी लाग्नुपर्ने हुन्छ। अब ऐनमा परिमार्जन गर्नुपर्ने छ भने ऐन परिमार्जन गर्ने बेलामा हामी यो कुराहरू उठाउँछौँ। संविधानमै परिवर्तन गर्नुपर्ने कुरा छ भने संविधान संशोधनको समयमा या यो विषयलाई राखेर संविधान संशोधन गर्न पर्यो भनेर अलिकति, किन संविधान भनेको त्यहाँ त धेरै विषयहरू छ नि त संशोधन माग गरिरहेको अहिले पनि अवस्था त केही त छ। यद्यपि त्यो अब हाई साउन्डका साथ अहिले आएको छैन। अध्यक्ष तिमल सिन्हाले विधेयकको आवश्यकता र महत्त्व हेरेर छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आज मार्च 20 मुख स्वास्थ्य दिवस। दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस नेपालमा पनि मनाइएको छ। यो वर्ष आफ्नो मुखप्रति गर्व गरौँ भन्ने नाराका साथ यो दिवस मनाइएको हो। आज मार्च 20 मुख दिवस। हाम्रो शरीरको प्रवेशद्वार मुख हो। मुख स्वास्थ्यलाई विश्व स्वास्थ्य संगठनले मुख एवं अनुहारको दुखाइ, मुख तथा घाँटीको क्यान्सर, मुखको संक्रमण, जन्मदै तालु तथा ओठ चिरेको खुँडे, गिजा सम्बन्धी रोग, दाँत किराले खाने तथा झर्ने, दाँतमा पुवाल पर्ने तथा अन्य मुख सम्बन्धी रोगबाट मुक्त हुने अवस्थाको रूपमा व्याख्या गरेको छ। यस्ता रोग लाग्नुको पछाडि नियमित सुर्ती जोड्ने पदार्थको गुटखा, पान सेवन गर्दा दाँत तथा गिजामा दाग बस्ने र पछि मुखको क्यान्सर जस्ता रोगहरू लाग्ने गरेको चिकित्सकहरू बताउँछन्। सुर्तीजन्य पदार्थ गुटखा, पान पराग, तमाखु, चुरोट, खैनी, यसले चाहिँ मुखको क्यान्सरहरू एकदमै तपाईँको अहिले नम्बर 1 क्यान्सर चाहिँ मुखको क्यान्सर भइरहेको छ दक्षिण एसियामा। एउटा प्रकारको खानेकुरा भयो। अर्को प्रकार भनेको चक्लेट, जुन गुलियो के दाँतमै अड्किने खालका चक्लेटहरू, त्योको सेवन, अनि त्यसपछि हजुरको एरेटेड ड्रिङ्क्सहरू भयो। त्यसको सेवनले पनि दाँत मात्र होइन समस्त स्वास्थ्यलाई नै नन कम्युनिकेबल डिजिजको चाहिँ इन्सिडेन्सहरू बढाएको छ। त्यसबाहेक मुख, दाँत तथा गिजाको समस्याबाट बालबालिकाहरू बढी प्रभावित पर्ने गरेका छन्। बढ्दो फास्ट फुड, चिसो तातो खाने, चकलेटहरू बढी खानाले बालबालिकाहरू झनै मुखको स्वास्थ्यको जोखिममा रहेको चिकित्सकहरूको भनाइ छ। दाँतको मात्र कुरा गर्दाखेरि चकलेट, अरू पेय पदार्थहरूको चाहिँ सेवन बन्द गरौँ। त्यसले दाँतमा मात्र होइन सम्पूर्ण स्वास्थ्य, अहिले नन कम्युनिकेबल डिजिज जस्तो डायबिटिजहरूदेखि लिएर हजुरको हार्ट प्रब्लम्सहरू, हार्टको डिजिजेसहरूमा पनि त्यो सेवनको
सम्बन्ध छ। विश्वव्यापी तथ्याङ्क अनुसार केवल 13% आमा बुबाले मात्र आफ्ना सन्तानलाई पहिलो जन्मदिन अघि दन्त चिकित्सककोमा लाने गरेका छन्। नेपाल पाथफाइन्डर सर्वे सन् 2004ले 5-6 वर्ष उमेर समूहका करिब 58% बच्चाहरू दाँत किराले खाने रोगबाट उच्च प्रभावित रहेको देखाएको छ। यसलाई नेपालमा बच्चाहरूको मुख्य रोगको रूपमा पनि औँल्याइएको छ। गुणस्तरीय उपचार बिना दाँत बिग्रने र झर्ने समस्याले पनि जीवनयापनमा महत्वपूर्ण प्रभाव पारेको पाइन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा माया पाण्डे, काठमाडौँ। नेपाल खुसी हुने मुलुकको सूचीमा दक्षिण एसियामै अगाडि देखिएको छ। ओल्ड ह्याप्पिनेस रिपोर्ट 2022मा नेपाल दक्षिण एसियाका अन्य मुलुकभन्दा पहिलो स्थानमा अघि देखिएको हो। दक्षिण एसियामा दोस्रो गरिब मुलुक रहेको नेपाल खुसी हुने देशमा भने पहिलो नम्बरमा परेको छ। विश्वका 146 मुलुकमा गरिएको सर्वेक्षणमा नेपाल 84औं स्थानमा छ। नेपाल खुसी हुने मुलुकमा दक्षिण एसियामा पहिलो नम्बरमा देखिएको छ। दक्षिण एसियाली मुलुकमा दोस्रो गरिब मुलुकका रूपमा रहेको नेपाल खुसी हुने देशमा पहिलो नम्बरमा परेको हो। विश्वका 146 मुलुकमा गरिएको सर्वेक्षण अनुसार नेपाल अहिले 84औं नम्बरमा परेको छ। सन् 2020मा नेपाल 92औं र सन् 2021मा 87औं स्थानमा रहेको थियो भने अहिले सन् 2022मा 84औं स्थानमा रहेको छ। दक्षिण एसियामा नेपालपछि मालदिप्स, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र भारत रहेका छन्। फिनल्यान्ड फेरि एकपटक विश्वकै सबैभन्दा खुसी देश बनेको प्रतिवेदनमा जनाइएको छ। प्रति व्यक्ति वास्तविक जीडीपी, सामाजिक समर्थन, स्वास्थ्य औसत आयु, जीवन छनौट गर्ने स्वतन्त्रता र भ्रष्टाचारको धारणाहरू जस्ता विभिन्न तत्त्वहरूका आधारमा विश्व खुसी प्रतिवेदनले सामान्यतया 150 देशहरूलाई क्रमबद्ध गर्दछ। अर्थविदका अनुसार नेपाल आर्थिक रूपमा भन्दा पनि सुरक्षा र सामाजिक रूपमा अघि रहेको छ। नेपालमा अरू देशको जस्तो द्वन्द्व नरहेको र हिंसात्मक काम नभएको हुनाले नेपाललाई खुसी देशको रूपमा लिएको अर्थशास्त्रीहरूको भनाइ छ। जीवनको दृष्टिकोणबाट, सम्पत्तिको दृष्टिकोणबाट मान्छेमा चोइस कतिको छ, जीवनमा चोइस गर्ने, छनौट गर्ने अवसरहरू छन् कि छैनन् भन्ने आधारमा हेर्दाखेरि नेपालको यो एलडीसी ग्रेजुएसनको सन्दर्भमा हेरौँ भने 3वटा सूचक तपाईँलाई देखायो भने आर्थिक सूचकमा चाहिँ हामी तल छौँ, तर 2टा सूचक चाहिँ यो सामाजिक विषयसँग जोडिएका सूचक र जोखिम सम्बन्धी सूचक चाहिँ माथि, त्यसको निर्धारित यो थ्रेसहोल्डभन्दा माथि गएको छ। विश्वका विभिन्न मुलुकमा गरिएको सर्वेक्षण अनुसार नेपाल दक्षिण एसियामा खुसी मुलुक बनेको भए पनि सर्वसाधारणहरू भने नेपाल खुसी देश नभएको बताउँछन्। बेरोजगार, अन्याय, भ्रष्टाचार जस्तो विकृति मौलाएको देश खुसी देश हुन नसक्ने उनीहरूको तर्क छ। देश एकदमै अन्याय नै अन्यायमा छ। अस्ति भर्खर एउटा सानो बहिनी बलात्कारित भयो। यस्तो देशलाई आज सुखी देश भनेर आउँदा त झन् हामी नेपाली जनता झन् दुखी छौँ। अब देशभरि बेरोजगार छ। मेरै घरमा 6-7 जना बेरोजगार छ। काम कसरी दिने हो? नेपाली सरकारले काम कहिले दिने हो? त्यसैले सबैजना विदेश जानु परिरहेछ। निरन्तर 3 वर्षको कोभिडको कारणले देश नै थलित छ र जनता त्यसमा पनि एकदम नै गरिबीको रेखामुनि आइपुगेको अवस्थामा खुसी हुने त कुनै सम्भावना छैन। हुन सक्ला यो देशका 2-4 जना पार्टीका झोलेहरू र त्यो पार्टीका मन्त्रीहरू र त्यो चाहिँ पार्टीका आसेपासेहरू चाहिँ खुसी हुँदाखेरि देश खुसी हुन्छ भने हामी जनताले भन्नु केही छैन। यसै पनि नेपालमा बेरोजगारीको समस्या उच्च छ। त्यसबाहेक कोरोना महामारीका कारण देशको अर्थतन्त्र समेत धराशायी अवस्थामा पुगेको छ। यस्तोमा खुसी देशका रूपमा नेपाल पर्नु सकारात्मक भए पनि शङ्का गर्ने ठाउँ भने देखिएको छ। क्यामेरामा सन्दीप डाँडीका साथमा पूजा बेलबासे, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपाल खुसी हुने मुलुकमा दक्षिण एसियामा पहिलो नम्बरमा देखिएको छ। ओल्ड ह्याप्पिनेस रिपोर्ट 2022मा नेपाल दक्षिण एसियामा पहिलो स्थानमा देखिएको हो। विश्वका 146 मुलुकमा गरिएको सर्वेक्षण अनुसार नेपाल 84औं स्थानमा परेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, तपाईँ कतिको खुसी हुनुहुन्छ? म खुसी नै छु। अब खुसी नै
कारणै चाहिँदैन नि, खुसी नै हुन नि कुनै कारण चाहिन्छ र? हामी नेतासँग हामी खुसी छैनौँ कि? एकदम खुसी छु, लाइक फेसले नै थाहा भइरहेको खुसी छु भनेर। अब मान्छेको खुसी भन्ने कुरा हरेक कुराहरूसँग जोडिरहेको हुन्छ होइन। अहिलेको मेटलिस्टिक कुरामा मान्छेका कुराहरू भनेको भौतिक कुरासँग धेरै जोडिया हुन्छ, तर अब मुख्य कुरा भनेको आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टि भएपछि अवश्य पनि खुसी भइन्छ। देशमा अशान्ति त अशान्ति छ होइन, विभिन्न राजनीति उथलपुथल छ, भए पनि आफ्नो राष्ट्र देश जनताको लागि र म आफ्नो लागि खुसी छु र हामी खुसी नै छौँ त्यसको लागि। र जसले जुन निर्धारण गर्ने क्रममा देशको हरेक तथ्यलाई आधार मानेर निर्धारण गर्दै गर्छ र त्यसैले गर्दा खुसी नै छु भन्छु। एकदम खुसी छु हजुर। विषय अब के भन्दा नेपालमा बसिएको छ होइन, हाँसी मजाक एकसरो खानु लाउनु पुगिरहेछ। अब बिजनेस न्यूज। साना व्यवसायी सामान आयातमा 100% मार्जिन व्यवस्थाले मारमा परेको बताउने गरेका छन्। उनीहरूले सरकारले सामान आयातमा ल्याएको 100% मार्जिनको नीतिले थप मारमा पारेको बताएका छन्। साना व्यवसायीले 5 महिना अघि अर्डर गरेको सामान अहिलेसम्म हातमा नपरेको गुनासो गरेका छन्। उनीहरू मौसमी सामान नआउँदा व्यापार गर्न नपाएको र बैंकको ब्याज बढ्दै गएको बताउँछन्। व्यवसायी सरकारले सामान आयातमा ल्याएको 100% मार्जिनको नीतिले थप मारमा परेको गुनासो गर्छन्। सामान उहाँबाट हामीले मगाएको 3 महिना भयो, हामी जान पाउँदैनौँ, उहाँ गएर हेर्न पाउँदैनौँ, छान्न पाउँदैनौँ। उनीहरूले जस्तो पठाउँछ हामीले त्यस्तै बेच्ने, आधी घाटा खाने, आधी यत्तिकै अब नाफा भने भयो, होइन भने त्यो पनि घाटा खाएर बेच्नुपर्ने स्थिति छ अहिले। अहिलेभन्दा 4 महिना 5 महिना हालेको सामान हाम्रो आएको छैन। त्यो भनेको राष्ट्र ब्याङ्कले चाहिँ यो जुन एलसीको समस्या छ यो चाहिँ सहज रूपमा चाहिँ नगर्देर, सहजीकरण नगर्देर देशले हामीलाई अलि अप्ठ्यारो पारेको छ। अब जाडोको सामान अर्डर गर्ने गर्मीमा आउँछ, गर्मीको सामान अर्डर गर्ने जाडोमा आउँछ। अनि भन्सारले गर्दा भन्सार कहीँ खोलेको छैन, अब एलसी भयो नि झन् गाह्रो छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल मार्जिन लागू हुनुभन्दा अगाडि अर्डर गरेर ल्याएका सामान समेत भन्सारमा रोकिएको बताउँछन्। सरकारले सामान आयातको विषयमा अध्ययन बिना नीति लागू गरेकोले व्यवसाय मारमा परेको उनको दाबी छ। त्यसको अध्ययन नगरिकन, त्यसको अनुसन्धान नगरिकन व्यापारीहरूलाई कसरी चाहिँ त्यो सामान ल्याउँदाखेरि कसरी एउटा सिस्टममा ल्याउन सकिन्छ नभनिकन सिधै एउटा चाहिँ नियम लागू गरिदिएर चाहिँ अहिले अप्ठ्यारो परेको स्थिति छ। र त्यो सामान ल्याउनका लागि चाहिँ अहिले विभिन्न क्षेत्रले त्यसको बार्गेनिङ गरिरहेको छ। त्यो फलस्वरूप के भइरहेछ भने अहिले भाडामा चाहिँ हत्तै बढेर गएको छ। अहिले 12-13 लाख रुपियाँ चाहिँ कन्टेनरको चाहिँ 26-27 किलोमिटरको एउटा भाडामा बढोत्तरी भएको छ भनेदेखि सामान सही समयमा त्यो सामान ल्याउन सकेको छैन। साना व्यापारीले 5 महिना अघि अर्डर गरेको सामान समयमा नै नआउँदा व्यापार गर्न नपाएको बताउँछन्। बैंक कर्जाको ब्याज दर वृद्धि, भाडा वृद्धि र सामानको मूल्य वृद्धिका कारण व्यापार गर्न नसक्ने अवस्था आएको उनीहरूको गुनासो छ। शेयर बजार परिसूचक नेप्से आज 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा छरेको छ। आज लगानी समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 224वटा कम्पनीका 42,87,000 किता शेयर 2,27,46,46 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 16,29,00,000 रुपियाँको शेयर किनबेच भयो। आज मैलुङ खोला जलविद्युत, शिवश्री हाइड्रो, प्रभु लाइफ इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवृत्त र इमर्जी नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब इन्टरनेशनल न्यूज। श्रीलङ्कामा जारी आर्थिक सङ्कट झन गहिरिन थालेको छ। आयातमा निर्भर रहेको श्रीलङ्कामा चिनिया ऋण पासोका रूपमा परिणत भएपछि आयात समेत गर्न नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ आयात गर्न समेत असक्षम भएपछि भारतले सहयोग गरेको भए पनि अर्थतन्त्रमा सुधार आउन भने सकेको छैन। अघिल्लो साता भारतले श्रीलङ्कालाई 1 खर्ब बढी सहयोग गर्ने घोषणा गर्यो। आर्थिक रूपमा टाँट पल्टिएको श्रीलङ्कालाई भारतले निरन्तर सहयोग गरिरहेको छ। श्रीलङ्कामा अहिले आयात ठप्प अवस्थामा छ।
त्यसबाहेक पेट्रोल ग्यासदेखि दैनिक उपभोग्य वस्तु खरिद गर्न समेत नसक्ने अवस्थामा श्रीलङ्का पुगेको छ। सन् 2020मा $7.5 अर्ब विदेशी मुद्रा सञ्चितको अवस्थामा रहेको श्रीलङ्कामा अहिले वैदेशिक मुद्रा सञ्चितको अवस्था नाजुक बनेको छ। सरकारी रेकर्ड अनुसार पनि अहिले श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित $1.5 अर्ब सीमित हुन पुगेको छ। वैदेशिक ऋणको सावा र ब्याज भुक्तानी गरिरहेको श्रीलङ्कामा चीनको मात्रै $6 अर्ब ऋण रहेको छ। सुरुमा $5 अर्ब ऋण दिएको चीनले पछि फेरि $1 अर्ब ऋण थपेको थियो। श्रीलङ्काको अर्थतन्त्र पर्यटनमा निर्भर रहेको र कोरोना महामारीका कारण पर्यटन व्यवसायमा असर परेपछि यसै पनि समस्यामा रहेको श्रीलङ्का झन समस्यामा परेको हो। श्रीलङ्काको अर्थतन्त्रको जीडीपीमा पर्यटनको योगदान 10% भन्दा बढी छ। पर्यटन व्यवसाय धराशायी हुँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको हो। कोरोनाका कारण झन्डै 2 लाख श्रीलङ्कन नागरिकले रोजगारी गुमाएका छन्। आर्थिक सङ्कटसँग जुधिरहेको श्रीलङ्कामा बालबालिकालाई पढ्नका लागि किताब, कापी र अन्य शैक्षिक सामग्रीको पनि अभाव छ, जसले गर्दा विद्यार्थीहरूलाई विद्यालयमा गएर अध्ययन गर्ने अवस्था छैन। अर्कातर्फ विद्यालयको परीक्षा गर्न प्रश्न छाप्ने र उत्तर पुस्तिकाका लागि कागज किन्न समेत पैसाको अभाव भएकै कारण झन्डै 45 लाख विद्यार्थीको परीक्षा अनिश्चितकालका लागि स्थगित भएको छ। आगामी 12 महिनामा श्रीलङ्का सरकार र निजी क्षेत्रले $7 अर्ब 3 करोड घरेलु र विदेशी ऋण भुक्तानी गर्नुपर्नेछ। त्यसमाथि जनवरीमै तिर्नुपर्ने $50 करोड को सरकारी बोन्ड पनि छ। श्रीलङ्काले अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC अस्वीकार गरेको छ। त्यसको असर समेत श्रीलङ्काको अर्थतन्त्रमा परेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि एलिसा ढुङ्गाना, काठमाडौँ। रूस युक्रेन युद्धमा लगातार रुसले 2 पटक हाइपरसोनिक ब्यालिस्टिक हतियार प्रहार गरेको छ। युक्रेनको पश्चिममा रहेको सहरहरूमा रुसले लगातार आक्रमण गरेको हो। यता मरिपलमा रुसी फौजले आक्रमण गरी त्यहाँका जनतालाई रुस जान बाध्य पार्न थालिएको छ। रूस युक्रेन युद्धमा रुसले लगातार हाइपरसोनिक मिसाइल प्रयोग गरेको छ। शनिबार र आइतबार दुवै दिन रुसले यस्तो डरलाग्दो हतियार प्रयोग गरेको हो। अन्य हतियार भन्दा यसको क्षति गर्ने क्षमता र गति दुवै निकै धारिलो रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको अनुसार रुसले हानेको किन्जल नाम गरेको हाइपरसोनिक मिसाइल 2000 किलोमिटर परसम्म मार हान्न सक्छ भने प्रति घण्टा 6000 किलोमिटर तीव्र गतिमा जान सक्छ। तर यो हतियार कति क्षति गर्न सक्छ भन्ने कुरा रुसले कुनै कुरा सार्वजनिक गरेको छैन। युक्रेनका सुरक्षा अधिकारीले रुसले किपमा हान्नका लागि नयाँ योजना र तयारी गरिरहेको सूचना सार्वजनिक गरे। लगत्तै युक्रेनमा लगातार हाइपरसोनिक हतियार प्रयोग हुन थालेको छ। रुसको आक्रमणबाट पश्चिम युक्रेनमा ठूलो क्षति भएको छ। हाइपरसोनिक ब्यालिस्टिक हतियारले पश्चिम युक्रेनमा लुकाएर राखिएको हतियार नष्ट भएको छ। युक्रेनले हतियार भण्डारण गरेको स्थानमा यति ठूलो आक्रमणपछि अब युक्रेनलाई हतियार संकट हुने देखिँदैछ। युक्रेनको अर्को शहर रुसको लगातारको आक्रमणबाट थिलथिलो भएको छ। संकटमा परेको युक्रेनको मरिपल शहरमा यति बेला आक्रमण मात्र भइरहेको छैन। खबर अनुसार मरिपलका जनतालाई रुसमा जान जबरजस्ती गर्न थालिएको छ। रुसी फौजले आक्रमणपछि आहत भएका युक्रेनी जनतालाई नियन्त्रणमा लिने, उनीहरूको मोबाइल कब्जामा लिएर जाँच गर्ने र रुसको दुर्गम स्थानमा जानका लागि दबाव दिइरहेका छन्। रुसको आक्रमणबाट अहिलेसम्म 65 लाख मानिसले थातथलो छाडिसकेका छन्। यसमध्ये 32 लाख युक्रेनीले देश छाडेका छन्। तर यसरी देश छाडेकाहरू छिमेकी पोल्याण्ड वा युरोपका अन्य देश छिरेका छन्, तर रुस गएका छैनन्। मरिपलमा आक्रमण गरेपछि भने रुसी फौजले युक्रेनी जनतालाई रुसमा जानका लागि दबाव दिइरहेका छन्। रुस युक्रेन युद्धको असर सर्वत्र देखिन थालेको छ। कतै पनि पक्ष नलिएको भारतले रुसबाट सहुलियत दरमा इन्धन ल्याउन थालेको छ भने संयुक्त राष्ट्रसंघमा मौन बसेर पनि रुसको पक्षमा रहेको चीनले भने रुसको साथ दिन थालेको छ। 2 घण्टासम्म अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भिडियो संवाद गरेका चिनिया राष्ट्रपति सी जिनपिङले भने नाटो समूहलाई रुससँग संवाद गर्न सुझाव दिएका छन्। चीनले युक्रेनको सन्दर्भमा आफ्नो देशले लिएको अडान सही साबित हुने समेत दावी गरेका छन् र रुसले भने युक्रेन वार्ता लम्ब्याएर भाग्न खोजेको आरोप समेत लगाइरहेका छन्। अब स्पोर्ट्स न्यूज।
एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। एन्फाले आफ्नै मुख्यालयमा कार्यक्रम गरेर थाइल्याण्ड प्रस्थान गर्ने टोलीलाई विदाई गरेको हो। नेपाली टोलीले अन्तर्राष्ट्रिय भ्रमण गर्दा त्यहाँको राष्ट्रिय र शीर्ष डिभिजन क्लब चौनबुरीसँगको 2 मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले चैत 10 गते थाइल्याण्डको राष्ट्रिय र चैत 13 गते एक शीर्ष क्लब चौनबुरीसँग मैत्रीपूर्ण खेल्दैछ। नेपाली टोलीका प्रशिक्षक अल्मुताइरीले केही अनुभवी राष्ट्रिय खेलाडी बिना तयारी गरेको नेपालले फिफा वरियतामा सुधार हुने गरी प्रदर्शन गर्ने बताए। Because yesterday we jumped now 165. So if we beat Thailand or draw, we will jump maybe more. So it is good to using this points. राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि टोलीले थाइल्याण्ड भ्रमण गर्न लागेको हो। मुख्य प्रशिक्षक अल्मुताइरीले शहीद स्मारक डिभिजन लिग च्याम्पियन्समा मछिन्द्रका खेलाडी बिना मैत्रीपूर्ण खेलका लागि टोली बनाएका थिए। नेपाली टोलीले आगामी चैत 10 गते थाइल्याण्डको राष्ट्रिय टोली र चैत 13 गते चौनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। दुवै खेल चौनबुरीको मैदानमा हुँदैछ। टोली सोमबार थाइल्याण्डतर्फ प्रस्थान गर्दैछ। क्लब फुटबलको सबैभन्दा धेरै हेरिने तथा चर्चा हुने स्पेनिस ला लिगा फुटबलमा आइतबार राति यस सिजनको दोस्रो एल क्लासिको अर्थात् रियल मड्रिड र बार्सिलोना बीच महाभिडन्त हुँदैछ। यी दुई क्लब बीचको भिडन्त विश्वभरिका फुटबल समर्थकमाझ प्रतीक्षित रहन्छ। तर कसरी यी क्लब एक अर्काका कट्टर प्रतिस्पर्धी भए भन्ने चासोको विषय बनेको छ। स्पेनको क्याटालोनिया राज्य स्वतन्त्रताको लागि सङ्घर्ष गर्दै थियो। सन् 1939 देखि 1975 मा स्पेनमा फ्रान्सिस्को फ्रान्को स्पेनको डिक्टेटरका रूपमा आए। उनी शक्तिमा आएपछि रियल मड्रिडलाई काखी च्यापे। उनले रियल मड्रिडलाई जिताउन भरपूर सहयोग समेत गरे। उनी समेत क्याटालोनिया छुट्टै राज्य बनाउन चाहन्थे। स्पेनी नागरिकहरू यसै पनि फुटबल म्याचलाई कल्चरको लडाईँका रूपमा लिन्थे। सन् 1943 को कोपा डेल फुटबलबाट सुरु भयो असली लडाईँ। उक्त प्रतियोगिता अन्तर्गतको सेमिफाइनल खेलको पहिलो लेग बार्सिलोनाको घरेलु मैदानमा भएको थियो। अहिलेको बार्सिलोनाको घरेलु मैदान क्याम्प नौ त्यति बेला लेक्टर स्टेडियम थियो। उक्त खेलमा बार्सिलोनाका समर्थकले रियल मड्रिडका खेलाडीलाई गाली गलौज र हैरानी पारेका थिए। जुन खेलमा बार्सिलोना 3-0 गोल अन्तरले विजय भएको थियो। दोस्रो लेग रियलको घरेलु मैदानमा भयो। बार्सिलोनाको घरेलु मैदानमा रियल मड्रिडलाई गरेको अभद्र व्यवहारको बदला लिँदै रियल मड्रिडका डिक्टेटरले सुरक्षाकर्मी लगाएर खेलाडीलाई धम्की दिए, जसका बावजुद पहिलो हाफमै बार्सिलोना 8 गोल खायो। खेल सकिँदा रियल मड्रिडको 11 गोलका बदला बार्सिलोनाले 1 गोल फर्काएको थियो। त्यसपछि यति धेरै गोल एल क्लासिकोमा हुन सकेको छैन। सुरुवातमा राजनीतिक र सांस्कृतिक लडाईँ लडेका यी दुई क्लबहरू बिस्तारै प्रतिष्ठाको लडाईँका रूपमा अघि बढे। सन् 1990 को दशकपछि रियल मड्रिडले विश्वस्तरीय खेलाडी रोनाल्डो, डेभिड बेकम, जिनेदिन जिदान, रोबर्टो कार्लोस जस्ता खेलाडी अनुबन्धन गर्यो। रियल मड्रिडले बाहिर नाम कमाएका खेलाडी ल्याउँदा बार्सिलोना भने आफ्नै एकाडेमी लामासियाका खेलाडीमा विश्वास राख्थ्यो। तर मड्रिडसँग प्रतिस्पर्धा गर्न असहज भएपछि प्रतिस्पर्धा मत्थर पार्न बार्सिलोनाले सन् 2003 मा पीएसजीबाट विश्व स्टार खेलाडी रोनाल्डिनो भित्रायो। त्यसपछि रियल मड्रिडले म्यान्चेस्टर युनाइटेडका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो भित्रायो भने बार्सिलोनाले आफ्नै एकाडेमीका खेलाडी लियोनल मेस्सी जस्ता विश्व फुटबलका हस्ती सदुपयोग गर्यो। क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीका बीच एल क्लासिकोले विश्वभरिका फुटबल समर्थकको मन जिते। अहिलेको समयमा मेस्सी र रोनाल्डो आधुनिक फुटबलका किङका रूपमा परिचित छन्। अहिले यी दुवै खेलाडी अनियन्त्रित क्लब पुगेका छन्। विश्व क्लब फुटबलमा सबैभन्दा धेरै हेरिने र चर्चा हुने यी दुई बीचको खेल फुटबल समर्थकमा सबैभन्दा लोकप्रिय मानिन्छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आगामी चुनावमा पहिलो बन्ने माओवादी केन्द्रका अध्यक्षको दाबी, गठबन्धनको सहारा आवश्यक नरहेको भनाई। स्थानीय चुनाव नजिकिएसँगै दलका शीर्ष नेता आरोप प्रत्यारोपमा अरूलाई सिध्याउने, आफू पानीमाथि उभानो बन्ने नीति। विधान पूर्ण कार्यान्वयनको माग गर्दै कांग्रेस पार्टी कार्यालयमा नेविसंघको ज्ञापन पत्र, 12औं महाधिवेशन सुनिश्चित गर्न माग। श्रीलङ्कामा आर्थिक संकट झनै गहिरिँदै दैनिक उपभोग्य वस्तु पनि खरिद गर्न नसक्ने स्थितिमा।
र स्पेनिस ला लिगामा आज राति बहुप्रतीक्षित खेल रियल मैड्रिड र बार्सिलोना आमन्ने सामन्ने हुने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।